ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् नैन मार्गेण गतम् महिषा गोभ्रामणेभ्यः शुभमास्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु मोकं करोति वा चालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा यतकृपातमहं वन्दे परमानन्दमाधवं वन्दे परमानन्दमा धवम समादरणीय दर्शकवृन्द इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ गीताको सोह्र अध्यायमा भगवान् श्रीकृष्णले अर्जुनलाई मनुष्यका दुई प्रकृतिको बारेमा दैवी सम्पत्ति र आसुरी सम्पत्तिको बारेमा उपदेश गर्नुभयो र दैवी सम्पत्तिले मोक्ष प्राप्ति गराउँछ आसुरी सम्पत्तिले बन्धनमा पुर्याउँछ भनिसकेपछि अब त्यो बन्धन दुःख के को कारक हो अथवा नरकका तिनवटा द्वारहरू के के हुन् नरक भनेको दुःखमा पर्नु जहाँ दुःख प्राप्त गर्नुपर्छ अर्थात् दुःख भोग गर्नुपर्छ तो दुख भोग कराने दुख प्राप्ति कराने ती दुख का तीनवटा ढोका बने के द्वार दैवी संपत्ति आसुरी संपत्ति को विवेचना कर सके ती तीन ति, किसिम का नरक का द्वार को बारे में अर्जुन लेश त्रिविधम नरक से द्वारासनमा आत्मन काम क्रोधस्तोभस् त्यजेत अब जति पनि ती आसुरी स्वभावका आसुरी प्रकृतिको बारेमा यहाँ विवेचना गरियो ती आसुरी स्वभावका व्यक्तिमा मुख्य गरेर तिनवटा गुणहरू रहेका हुन्छन् ती आसुरी प्रकृतिलाई गुण नभइन अब गुण भनिन्छ र ती सम्पूर्ण कुरालाई मनुष्यमा आसुरी प्रवृत्ति कसरी उत्पन्न हुन्छ अर्थात् मनुष्य खराब कर्ममा कसरी प्रवृत्त बन्छ र ती सबैको कारक भनेको तीनोटा चीज काम, दोसों में क्रोध लोभ ये तीनवटा चीज को कारण मनुष्य दुख को कारक नरक में पर् पर्द यहाँ भगवान् श्रीकृष्णले नरकका द्वार यी तिनवटा द्वार भनेर भन्नुहुन्छ कस्ता कर्म गरेर स्वर्ग प्राप्त हुन्छ कस्ता कर्म गरेर नरक प्राप्ति हुन्छ स्वर्ग भनेको सुख हो नरक भनेको दुःख हो काम क्रोध र लोभ काम क्रोध लोभ यी तिनवटा कुराले मनुष्यलाई नरकमा पुर्याउँछन् काम क्रोधस तथा तसमा देतत्रय त्यजेत त्यसकारण यी तिनवटा कुरालाई त्याग गर्नुपर्दछ काम भनेको कुनै पनि वस्तु अथवा कुनै पनि विषयप्रतिको आसक्ति अथवा अनावश्यक इच्छा जसलाई काम भनिन्छ त्यो आसक्तिले त्यो अनावश्यक इच्छाले मनुष्यलाई दुःखमा पुर्याउँछ किनभने ती इच्छाको जन्म मनबाट हुन्छ र ती इच्छा भनेको एउटा प्राप्ति भइसकेपछि फेरि अर्को इच्छा उत्पन्न हुन्छ र पनि इच्छा रहित मलाई सबै चिजको पूर्णता भयो त्यो पूर्णताको जीवनको अनुभूति गर्न मनुष्यले सक्दैन र सधैँ आशामा रहिरहनु सधैँ इच्छा प्राप्तिको आशामा रहिरहनु पनि दुःख हो आफूसँग भएका चिजबाट आफूले गरेका कर्मबाट तृप्ति प्राप्त गर्नु सन्तुष्टि प्राप्त गर्नु त्यो सुख हो भने आफूले गरेका कर्मबाट तृप्त नहुनु मलाई यो चिज भए हुन्थ्यो एउटा चिजको कामना गर्छ त्यो चिज प्राप्त भयो फेरि अर्को चिजको कामना मनमा उत्पन्न हुन्छ फेरि अर्को इच्छा जन्मिन्छ त्यस कारण त्यो इच्छा त्यो काम अनावश्यक इच्छाको कामना गर्नु पनि एउटा दुःखको कारण हो दोस्रो नम्बरमा क्रोध क्रोधको जन्म कसरी हुन्छ जब आफूले इच्छाएको वस्तु प्राप्त गर्दैन आफ्नो कामना पूर्ति हुँदैन त्यसबाट मनुष्यलाई मनुष्यमा क्रोध उत्पन्न हुन्छ र त्यो क्रोधले पनि के गर्छ त्यो पनि दुःखको कारण हो तेस्रो नम्बरमा छ लोभ अब इच्छा आफ्ना कामनालाई पुरा गर्नको लागि मनुष्यमा सङ्ग्रहको लोभ जाग्दछ त्यसबाट पनि उसले आफ्नो जीवनलाई जीवनमा पूर्णताको अनुभव गर्न सक्दैन जन्मदेखि मृत्यु पर्यन्त जीवनसम्म उसले आफूले प्राप्त गरेका चिजबाट ऊ कहिले पनि तृप्त बन्न सक्दैन सबै भौतिक सुख सुविधाले सम्पन्न छ तर पनि सुखको अनुभूति गर्न सक्दैन किनभने ती भएका चिजबाट ऊ कहिल्यै सन्तुष्ट बन्दैन र मृत्यु पर्यन्त जीवन अत्यन्त जीवनको उत्तरार्ध अवस्थामा पुग्दाखेरि पनि उसमा त्यो कामको भावना लोभको भावना र क्रोधको भावना रहिरहन्छ र त्यो अतृप्तिमै एउटा पूर्ण जीवनको अनुभूति गर्न नपाइकन शरीरलाई त्याग गर्नुपर्दछ उसका विभिन्न इच्छाहरू ती कामनाहरू बाँकी नै रहन्छन् र त्यसपछि श्रीमद् भागवतमा राजा जडभरतको जस्तै त्यो जीवनको अन्तिम कालमा पनि तिनै इच्छा र कामनाले गर्दाखेरि फेरि जन्म जन्मान्तरसम्म त्यही बन्धनमा पर्नु पर्दछ त्यसकारण यी तिनवटा आसुरी स्वभावका स्रोतहरू काम क्रोध र लोभ यी तिनवटालाई नरकका द्वार भनेर भगवान् श्रीकृष्णले यहाँ भन्नुहुन्छ अब यसबाट के गर्ने अब यी तिनवटा द्वारको बारेमा बताइसकेपछि अर्जुनलाई भन्नुहुन्छ ए तै रिवि तमो द्वारै त मो द्वार स्त्रीविर नरह आचरत्यात्मन श्रेयस ताति परा गति अब अर्जुनमा पनि त्यो आसक्तिको भावना उत्पन्न भएको थियो अब त्यसबाट मुक्त भएर आफ्नो कर्तव्यमा उन्मुख गराउनको लागि ए तैरी विमुक्त हकौन्तेय हे अर्जुन अब तिमी पनि सम्पूर्ण मनुष्यहरू यी तिनवटाबाट अलग हुनुपर्छ काम क्रोध र लोभलाई त्याग गरिदिनुपर्छ र यी तिनवटालाई त्याग गरिसकेपछि यी तिनवटा नरकका द्वारबाट मनुष्य मुक्त हुनसक्छ र त्यसबाट मुक्त भइसकेपछि बल्ल उसले कल्याणको आफ्नो कल्याणको निमित्त आचरण गर्दछ यदि सधैँभरि ऊ त्यही काम क्रोध लोभ कहीँ इच्छाकै कही पछाडि दौडिराखेको छ भने उसले आफ्नो जीवनप्रति उसले चिन्तन गर्न पाउँदैन आफ्नो जीवनको वास्तविकतालाई उसले बोध गर्न पाउँदैन मेरो कर्तव्य के हो अकर्तव्य के हो मैले गर्नुपर्ने के हो गर्न नहुने के हो म कुन बाटोबाट हिँडिराखेको छु मेरो जीवनको वास्तविक गति के हो यी यावत विषयमा उसले चिन्तन गर्न नपाइकन जीवन सकिन्छ त्यसपछि जब जीवनको उत्तरार्धमा पुग्छ त्यसपछि आफ्नो विगतलाई हेरेर आफ्नो बितेको जीवनको यात्रालाई हेरेर पश्चात्ताप गर्नु सिवाय त्यहाँ केही पनि रहँदैन त्यसैले आचरात्यात्मन श्रेयस यी तिनवटा कुरालाई त्याग गरिसकेपछि मनुष्य जब आफ्ना कर्तव्यमा आफ्नो आफ्नो जीवनको बोधको मार्गमा मनुष्य लाग्दछ र त्यसबाट नै अब ती यदि ती तिनवटा मार्गबाट हिँडियो भने मनुष्यले नरक प्राप्त गर्दछ दुःख प्राप्त गर्दछ यदि ती तिनवटा चिजलाई त्यागेर ती चिन तिन चिजबाट अलग भएर आत्मचिन्तनमा आफ्नो जीवनको वास्तविकताको बोधमा आफ्नो जीवनको गन्तव्यको बोधमा आफूलाई सही मार्गबाट सही कर्तव्यबाट निर्देशित गर्यो भने उसले ततो याति पराम गति उसले परम गति प्राप्त गर्दछ गति प्राप्त गर्दछ त्यसकारण ती तिनवटा तत्त्वलाई त्याग गरेर जीवनको सही मार्गतर्फ उन्मुख गराउनुपर्छ यो नै मनुष्यको एउटा सर्वश्रेष्ठ आचरण हो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया कसित दुःख बाघ भवेद हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बद्ध दुई हजार असी वैशाख चार गते सोमबार इस्वी सम्बत दुई हजार तेइस अप्रेल सत्र तारिक नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्बसर सूर्य उत्तरायण वसन्त ऋतु वैशाख कृष्णपक्ष द्वादशी तिथि पूर्व पूर्वभाद्रापदा नक्षत्र ब्रह्म ब्रह्मयोग तैतिलकरण आनन्दादि योगमा मुसल योग रहेको छ आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे सात बजेदेखि नौ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज सोम प्रदोष व्रत गर्ने दिन पनि रहेको छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर चालिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर उन्तिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ स्वास्थ्यमा केही समस्या देखा पर्न सक्नेछ त्यसै गरी आफन्तजनहरू अथवा आफूले विश्वास गरिएका मित्रजनहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त नहुँदा तपाईँको महत्त्वपूर्ण काम छुट्नेछ अथवा महत्त्वपूर्ण अवसरबाट तपाईँ पछि हट्नुपर्ने अवस्था देखिनेछ आजको दिनमा मानसिक रूपमा चिन्तित भइनेछ चिन्ता बढ्नेछ अशुभ खालका नकारात्मक खालका कुराहरूले मन भरिनेछ त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुने मनोमालिन्यता उत्पन्न हुने सम्भावना रहेको देखिएको छ वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ दाम्पत्य जीवनमा देखिएको खटपट निवारण भएर जानेछ त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ पठन पाठनमा रुचि बढेर जानेछ भने मान्यजन आफन्तजनको सल्लाह सुझाव लिएर कुनै काम गरेमा त्यसबाट फलीभूत भइनेछ आजको दिनमा यात्राको योग रहेको छ सामाजिक र सेवामूलक कार्यहरूमा सहभागी भइनेछ राजनीतिक क्षेत्रमा आफ्नो प्रतिष्ठा बढेर जानेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्नेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ बेकारका विवाद र बहसबाट पार पाउन सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा पठन पाठनमा आलस्यता बढेर जानेछ सामान्य खालका स्वास्थ्य समस्याहरूले दुःख दिनेछन् शत्रुवर्गले खुट्टा तान्न खोज्नेछन् साझेदारीमूलक कार्यहरूमा साझेदार व्यक्तिसँग केही विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ भने प्रेम जीवनमा नयाँ अध्यायको थालनी हुनेछ नयाँ प्रेम प्रस्तावको सम्भावना पनि रहेको देखिन्छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्नेछ दाम्पत्य जीवनमा खटपट उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ अशुभ खालका लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाबाट अनुत्साह जाग्नेछ अथवा निराशा पलाउनेछ आजको दिनमा बोलीको नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना रहेको देखिन्छ भने आकस्मिक रूपमा धनको क्षति हुनसक्ने धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ यदि तपाईँले आफूलाई आध्यात्मिक क्षेत्रमा सक्रिय गराउनुभयो भने मानसिक रूपमा शान्त भइनेछ सन्तुष्टि मिल्नेछ सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा व्यापार व्यवसायमा वृद्धि हुनेछ यात्रा र भ्रमणको योग रहेको देखिन्छ यात्राको क्रममा अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ आजको दिनमा सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरूमा मन जानेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ वैदेशिक क्षेत्रमा काम गर्नेहरूले कार्य क्षेत्र परिवर्तनको योग अथवा पदोन्नति हुने सम्भावना पनि रहेको छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा शत्रुवर्गलाई प्रतिस्पर्धात्मक परीक्षाहरूमा आफू अब्बल हुन सकिनेछ रोगहरूलाई जितेर अगाडि बढ्न सकिनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ मित्रहरूसँगको मिलन हुनेछ मिष्ठान्न भजन प्राप्तिको योग रहेको देखिन्छ भने सरकारी र प्रशासनिक कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ मान सम्मानमा वृद्धि हुनेछ नयाँ रोजगारीको सम्भावना अथवा पेसामा आबद्ध हुने सम्भावना पनि रहेको देखिन्छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ कुनै पनि निर्णय लिनको लागि केही कठिनाई अलमल दुविधाको अवस्था सृजना हुनेछ के गरौँ हुने के, के नगरौँ भन्ने भावनाले पिरोल्नेछ आजको दिनमा धर्म कर्ममा रुचि बढेर जानेछ त्यसै गरी बा भोलिको कारणले गर्दाखेरि कसैसँग विवाद उत्पन्न हुन सक्नेछ आफन्तजनहरू पनि चिडिने छन् टाढिने छन् छरछिमेकीमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ दाम्पत्य जीवनमा खटपट अथवा मनमुटावको विश्वासको सङ्कट देखा पर्नेछ आजको दिनमा साझेदारीमूलक कार्यहरूमा पनि साझेदार व्यक्तिसँग सम्बन्धमा दरारात उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ पठन पाठनको क्षेत्रमा भने उल्लेख्य प्रगति हुने योग आजको दिनमा रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ बलिको नकारात्मक प्रभाव बढेर जानेछ लहर र हतारमा गरिएको कामबाट पश्चाताप उत्पन्न हुनेछ हात लाग्नै लागेको अवसर पनि लापरवाहीको कारणले गर्दाखेरि हेलचक्राइको कारणले गर्दाखेरि गुमाउनु पर्ने स्थिति आउन सक्छ आफैले गरेको कामबाट आफैलाई पछुतो हुन सक्ने सम्भावना रहेको देखिन्छ भने यात्राको क्रममा पनि अनावश्यक दुःख पाइनेछ त्यसै गरी अर्काको अनावश्यक चियो चर्चो गर्ने बानीले दुःख पाइनेछ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा भाग्य बलको सकारात्मक प्रभाव रहेको छ सानो मेहनत सानो लगानीमा महत्त्वपूर्ण उपलब्धि हात त पार्न सकिनेछ भविष्यको लागि कुनै नयाँ कामको जग बसाउने मौका रहेको छ विगतको योजनालाई साकार पारेर अगाडि बढाउन सकिनेछ नयाँ खालका सोच सृजनात्मक चिन्तनहरू आउने छन् त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्रमा पनि रुचि बढेर जानेछ विपरीत लिङ्गका व्यक्तिहरूको सहयोग मिल्नेछ त्यसै गरी दाम्पत्य जीवनमा पनि खुसियालिस छाउनेछ देखिएको मनमुटा अन्त्य भएर जानेछ त्यसै गरी आजको दिनमा आम्दानीका विभिन्न अवसरहरू देखा पर्नेछन् उत्पन्न हुनेछन् मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा बोलीको प्रभाव बढेर गए पनि धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी स्थिर धनमा क्षति हुन सक्ने अवस्था रहेको देखिन्छ दाजुभाइसँग केही खटपट उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ पठन पाठनको क्षेत्रमा उल्लेख्य प्रगति हुन सक्नेछ भने वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ वैदेशिक क्षेत्रका लागि काम सिद्ध हुन सक्ने योग आजको दिनमा रहेको छ कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ शुभ खालका समाचारहरू आउने छन् जसको कारणले गर्दाखेरि मन प्रफुल्लित हुनेछ काम गर्ने जोस जाँगर र मां उमङ्गमा वृद्धि हुनेछ दाजुभाइसँगको सम्बन्धमा सुमधुरता छाउनेछ चा। त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ व्यापार व्यवसायमा उन्नति हुन सक्नेछ कारोबारमा वृद्धि हुनेछ त्यसै गरी यात्राको योग रहेको छ सामाजिक सांस्कृतिक गतिविधिमा सहभागी हुने अवसर जोड्नेछ त्यसै गरी भविष्यको लागि कुनै कामको सुरुवाती गर्ने अथवा विगतको योजनालाई साकार पार्ने अथवा कार्यान्वयन गर्ने अवस्था पनि आजको दिनमा रहनेछ मेन राशि मीन राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ पेटमा सामान्य गडबडीको अवस्था देखा पर्नेछ अनुत्पादक क्षेत्रमा खर्च बढेर जानेछ दाजुभाइसँगको सम्बन्धमा केही दरार उत्पन्न हुन सक्नेछ दाम्पत्य जीवनमा खटफटीको योग रहेको देखिन्छ भने आजको दिनमा यात्राको क्रममा पनि अनावश्यक दुःख पाइनेछ मुद्दा मामिलाहरूमा पनि आजको दिनमा तपाईँको पक्षको भन्दा विपक्षीको जित हुने योग रहेको देखिन्छ प्रतिस्पर्धात्मक परीक्षाहरूमा प्रतिस्पर्धी अब्बल ठहरिनेछन् त्यसै गरी आजको दिनमा प्रेम जीवन भने अनुकूल दिशातर्फ अगाडि बढ्नेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र रा राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नका कर लागि हाम्रा कर्महरू हाम्रा चिन्तनहरू हाम्रा सोचहरू हाम्रो सक्रियता सबैको महत्त्वपूर्ण भूमिका निर्णायक भूमिका रहन्छ त्यस कारणले गर्दाखेरि राशिफलमा बताइएको फल प्राप्त गर्नको लागि हामी अत्यन्तै सकारात्मक चिन्तनका साथ अगाडि बढ्नु अत्यन्तै बान्छय हुन्छ र तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार प्रब्रजन्त मनुपे तमपे तकृत्यम दयपायनो जुहव पोत्रेदि तन्मय तया तरभो विनेदु तम सर्वभूत हृदयम नमस्कार यहाँलाई स्वागत छ सत्संगत कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द आजको विषय प्रसङ्गमा चर्चा परिचर्चा गर्दैछु सत्सङ्गले मानवलाई किन मुक्तिको मार्गमा लैजान्छ सत्सङ्ग भनेको यस्तो प्रकारको चिज हो हिजोको दिनमा पनि हामीले सत्सङ्गको बारेमा वर्णन गरेका थियौँ र त्यसको महिमा थियौँ गरेका थियौँ र आज त्यसैको पाटोलाई हामी चाहिँ नि फेरि रिक्त स्थानमा परिपूर्ण भरिरहेका छौँ हिजोको महिमा गुरुको थियो भने आज सत्सङ्गले गुरु कृपाद्वारा व्यक्तिलाई किन मुक्तिको मार्गमा लान्छ जब मानव जन्मन्छ तब मानवलाई कुनै प्रकारको ज्ञान हुँदैन जब जन्मिसकेपछि जब त्यसको चाहिँ नि पुसवन संस्कारदेखि लिएर नामाकरण संस्कार, संस्कार अनि त्यसको पास्नी त्यसको उपनयन संस्कार त्यसको विवाह आदि सबै कर्महरू गरिसकिसकेपछि अनि त्यसको संस्कार सबै सकिन्छ अनि त्यो चाहिँ नि कहाँ जान्छ गृहस्थ्रमबाट चाहिँ नि गुरुमुखी हुन्छ अनि गुरुमुखी भइसकिसकेपछि के त भन्दाखेरि त्यसले जब दीक्षा पाउँछ जब दीक्षा पाइसकेपछि अनि त्यो उसले मन्त्र चाहिँ नि जाप गर्छ जसरी अब मानिलिउँ हजुर कुनै सेवामा निवृत्ति हुनुभएको छैन स्वच्छन्द गति स्वर उच्च भएको छ भने कुन संस्थाले हजुरलाई तलब खुवाउँछ र खुवाउँदैन भन्न खोजेको दृष्टान्त के छ भन्दाखेरि यदि कुनै गुरुद्वारा कुनै धर्म मार्गद्वारा यदि हजुरले चाहिँ नि त्यो धर्म संस्कार संस्कृति मार्फत चाहिँ नि गुरु मन्त्र एउटा टोकन लिनुभएको छ जस्तो शैवको लिनुभएको छ यमसैवा समुपा सते शिवति ब्रह्मे बौदा बुद्ध प्रमाणपटव कर्तेति नैयायिका अर्हण्य शासन शासनरथा कर्मेति मीमांसका स्वयं नो विदधाु वाञ्छितफल त्रैलोक्यरि हे प्रभु शिवर्म मान्य हो अब ब्रह्मा विष्णु महेश्वरलाई मान्ने हो कि अनि अनेक प्रकारका धर्महरू छन् अब अहिले यति धर्म छन् कि घरै पछि धर्म छन् भनौँ राजनीति पोलिटिकल पार्टी जस्तै धर्महरूको धेरै प्रचार भइसकेको छ तर मूल भनेको मूलमी विष्णुदेवा नाम यत्र धर्म सनातन मूल भनेको चाहिँ एउटा चाहिँ वृक्ष हो एक्लोटा जल छ भनेदेखि त्यो जल लिएर गएर हामीले चाहिँ नि पातमा हाँगामा फलमा फुलमा चढाउनु आवश्यक छैन सिधै लिएर गएर जरामा हजुरले हालिदिबग्छु भनेदेखि सम्पूर्ण त्यो वृक्ष नै सिन्चित हुन्छ हराभरा हुन्छ हो त्यस्तै प्रकारले चाहिँ नि जुन रामलाई मान्ने कि कृष्णलाई मान्ने कि हरिलाई मान्ने कि कसलाई मान्ने हो आज एउटामा लावती बाल्यो अर्को ठाउँमा हनुमानजीको भाकल गऱ्यो फेरि दुई चार महिनामा देवीको भाकल गऱ्यो त्यसरी मुक्ति राश्रयमा पुग्न सकिँदैन राश्रयमा जानको लागि चाहिँ नि गुरु कृपा गुरुमुखी बन्न पर्यो एउटा मन्त्र दिनु पऱ्यो त्यसलाई चाहिँ साधना हुनु पऱ्यो साध्य साधना जसरी के त भन्दाखेरि म्याथमेटिकमा हिसाबमा जब एउटा साधनी भन्ने हुन्छ नि साध्य भन्ने हुन्छ नि ओ त्यसलाई सान्नु पऱ्यो यो एउटा संस्कृतमा पनि हुन्छ साधनी भनेको त्यसमा चाहिँ शनि शा साध्य भन्ने हुन्छ ओ त्यसलाई सान्न सक्ने मन्त्र यन्त्र तन्त्र र प्रयत्न बाढ मात्र के त भन्दाखेरि त्यसको चाहिँ कार्यक्षमता अगाडि बढ्दै जान्छ रामकृष्ण परमहंस कालीको उपासक हुनुहुन्थ्यो हुनुहुन्थ्यो किन भन्दाखेरि त्यो पुस्तकहरू पढ्दा हामीले ज्ञान पायौँ रामकृष्ण परमहंस चाहिँ समुद्रमा पानी माथि टक्क पाइल हारिनु सक्नुहुन्थ्यो हजुर हामी सक्छौँ त सक्दैनौँ किन भन्दाखेरि हामीसँग चाहिँ नि कुनै प्रकारको नि त्यस्तो शक्ति छैन विवेकानन्द स्वामीले आफ्नो योग बलद्वारा चलिरहेको कुनै प्रकारको चाहिँ नि करणलाई यहाँनिर एउटा गाडीलाई उहाँले चाहिँ नि रोक्न सक्नुहुन्थ्यो अरे वायु विवेक योगद्वारा जति प्लेन उडिरहेको छ गाडी गुडिरहेको छ बाइक साइकल यी सबै के को माध्यममा छन् त भन्दाखेरि गुड्नी पनि हावाकै माध्यममा गुडेको छ चक्काभित्र सानो ट्युब छ ट्युबभित्र हावा छ उड्नी पनि के त भन्दाखेरि हावाकै माध्यममा उडिरहेको छ र हाम्रो योग साधना पनि के छ त भन्दाखेरि चाहिँ नि यो हाम्रो चाहिँ नि यो ग्रन्थीहरूलाई खुलाउनको लागि यो नाद हाम्रो सर्टचक्रलाई चाहिँ खुलाउनको लागि चाहिँ नि हाम्रो चाहिँ नि मन्त्र तन्त्र यन्त्र नै गर्नुपर्छ जति पनि ठुल्ठुला साधु सन्त महन्तहरू हुनुभएका छन् केवल खाएर पिएर लाएर हुनुभएको होइन कर्म गर्नुभएको छ उहाँहरूसँग ज्ञान छ जसरी योगका अहिले साधक गुरुहरू हुनुहुन्छ रमेश नेपाल गुरुज्यू एलपी भानु शर्मा उहाँहरूले योगको बारेमा यस्तो सडचक्रलाई भएको छ कि यति मनुष्यहरू उहाँको पछाडि परेका छन् र मानवहरू जागेका छन् किन भन्दाखेरि मान्छेलाई के चाहियो संसार भन्दाखेरि शान्ति चाहियो सुख शान्ति ऐश्वर्यता आनन्दता चाहियो आज सम्पूर्ण कुरो छ परब्रह्म परमेश्वरका कृपाले तर मान्छेलाई चयन शान्ति भएन त्यो शान्ति खोज्नको लागि के त भन्दाखेरि त्यो व्यक्तिले गुरु कृपा हुनु पर्यो त्यो कति दिनको प्याकेज छ त्यो प्याकेज चाहिँ नि गुरुद्वारा नै चाहिन्छ एउटा ठुलो स्थानमा चाहिँ नि गुरु माथि बस्नुभएको थियो ल मानिलिउँ मै माथि बसेको छु किन बसेको होला तल बसेको भएन हुन्थ्यो नि एउटा भक्त भनौँ आए ए गुरु हजुर माथि बस्ने अरू सबैलाई तल भयौँ बसाउनु भएको छ यो विभेद भयो समृष्टि गर्नुपर्छ समभाव गर्नुपर्छ भनेपछि गुरुले दुईवटा गिलास ल्यायो बाबु भन्नुभयो एउटा गिलास खाली छ एउटा गिलास भरि पानी भर्न लाउनुभयो ल बाबु यो भरि गिलासको पानी खाली गिलासमा चाहिँ नि खन्यो तर उचाल्न पाइँदैन नियम शर्त यो छ कि उचाल्न पाइँदैन गुरु त पानी जाँदा जाँदैन हो गुरुसँग ज्ञान हुन्छ शक्ति योगहरू हुन्छ हो त्यस कारणले गरिकन त्यो माथिबाट बोल्दाखेरि बाँड्दा ब्रिफिङ गर्दाखेरि सबैतिर शब्दहरू छरिन् को भक्त कुन दिशामा बसेर के गरिरहेको छ भन्ने कुरो दृष्टिगोचर परोस् भन्नको लागि चाहिँ नि त्यो भरिएको गिलासले चाहिँ नि खाली गिलासमा चाहिँ उचालेर रा, पानी राख्नु पर्दछ बाबु यो कुरा बुझ है त्यस कारणले हामीसँग सम्पूर्ण कुरा छ चैतन्यता छ विवेक छ बुद्धि छ ज्ञान छ तर के त भन्दाखेरि हामी हार निन्द्रा भय मैथुनादि कर्महरूमा चाहिँ नि लोलुप्त भएर चाहिँ नि हामी चाहिँ नि सकिसकेका छौँ हामीलाई चेतना छैन भगवान् स्वयं हृदयमा राज गर्नुभएको छ गीतामा भन्नुभएको छ अहम्वैश्वा नुत् प्राणिना देमा श्रित प्राणापानसमायुतम पचान्यम् चतुर्विदम यदि मैले तिमीले खाएका चिज पचाउन भनेदेखि तिमीलाई डक्टरी दबाईले केही पनि गरे त्यो त समय आएपछि त त्यो समय पाबन्दीले नै त्यो त ठिक भइहाल्छ नि त्यस कारणले सम्पूर्ण कुराको चिजलाई ज्ञान गराउने बोध गराउने र मनुष्यको धर्म कर्म आस्था विश्वासले हो र त्यसले एउटा के त भन्दाखेरि गुरुद्वारा ज्ञान योग साधना भक्तिमा बग्न सक्नुपर्छ त्यसले नगर्न नसक्ने भन्ने कुरा केही पनि छँदै छैन मानवले प्लेन बनाउँछ मानवले प्लेन उडाउँछ यो के त भन्दाखेरि भू भनेकी आमा धरती मातामा सम्पूर्ण कुरा यही छ हामीले त केही ल्याएको छैन नि ल्याउनेवाला हामी हो हामी जन्मदा कपडा ल्याएको थियो सुन चाँदी ल्याएको गर थियो गरगह केही ल्याएको थियो हामीले केही पनि ल्याएको छैन यहाँ भएको चिजलाई युटिलाइज यहाँ प्रयोग कबत, गरेका हामी कब कब त गर्छौँ जग तब यो त देहीमा रहन प्राण रहन्छ प्राण सकिसकेपछि लान पाइन्छ अलिकति बैङ्क ब्यास लान पाइन्छ भएको शरीरका कपडा नाकमा लगाएको फुली सम्पूर्ण चिरलाई चाहिँ नि उधारेर निकालिदिन्छ त्यस्तो प्रकारको संसारमा अब हामी मेरो भन्छौँ मेरो मेरो भन्छ सारा ए मेरो केही छैन मेरो मेरो भन्छ सारा मेरो केही छैन एक्लै आयौँ एक्लै जानु लानु केही आएन त्यस कारणले यो संसारमा बसिसकेपछि संसारी विषयवासनाले मान्छेलाई के त भन्दाखेरि तान्छ मानव संसारमा आइसकेपछि माया मोह सम्पूर्णबाट के त भन्दाखेरि त्यसलाई चाहिँ नि तान्दछ जसरी चुम्बकले फलामलाई तान्दछ त्यस्तै प्रकारले मानसलाई मानिसलाई पनि चाहिँ नि तान्दछ र ती सम्पूर्ण तनाईलाई चाहिँ नि टाढा गराएर पछाडि धकेलेर हामी मोक्ष मार्गमा गुरु गुरुकृपाद्वारा चाहिँ नि हामी जानुपर्दछ र जबसम्म गुरु कृपा हामीमा हुँदैन तबसम्म चाहिँ नि यो भव संसारबाट हामी पार हुन सक्दैनौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु जय श्री राधे जय श्री कृष्ण